मनुष्यको इतिहास स्वतन्त्रताको इतिहास हो। मनुष्य स्वतन्त्र हुन खोजिरहेको छ। मनुष्यले कहीँ बन्धन अनुभव गरेको छ, कहीँ सीमाना अनुभव गरेको छ। मनुष्यलाई कुनै अदृश्य पासले, अदृश्य बन्धनले बाँधेको अनुभव गरेको छ र ऊ मुक्तिका हजारौं प्रयासहरू गर्दैछ। सबै राजनीतिक आन्दोलनहरू, विद्रोहहरू स्वतन्त्रताका लागि हुन्। सामाजिक आन्दोलनहरू स्वतन्त्रताका लागि। र जति पनि प्रगतिहरू हुन्छन् यी सबै स्वतन्त्रताका लागि हुन्। व्यक्ति धन किन कमाउन चाहन्छ? धनको अभावमा व्यक्ति परतन्त्र हुन्छ। आफूले भनेअनुसार जीवन बाँच्न सक्दैन। आफूले चाहेको कुराहरू किन्न सक्दैन। धनको अभावमा व्यक्ति आफूले नचाहेको काम गर्न बाध्य हुन्छ। आफूले नचाहेको सोच्न बाध्य हुन्छ। आफूले मन नपराएको व्यक्तिसँग संगत गर्न बाध्य हुन्छ। धनको खोजी के हो? स्वतन्त्रताको खोजी। हामी सम्बन्ध किन निर्माण गर्छौँ? एक्लै हुँदाखेरि जीवनका समस्याहरूसँग म जुझ्न सक्दिनँ, मेरा बन्धनहरू बनिरहन्छन् जस्तो लाग्छ। त्यसकारणले हामी सम्बन्धको निर्माण गर्छौँ। सम्बन्ध स्वतन्त्रताको खोजी हो। कालान्तरमा ठिकसँग सम्बन्ध बनाउन जानेनौँ भने सम्बन्धहरूले हामीलाई स्वतन्त्रता नदिएर परतन्त्रता दिन्छन्। तर यो सम्बन्धको कमजोरी नै होइन। हरेक सम्बन्ध स्वतन्त्रताको एउटा नयाँ अध्याय बन्न सक्छ। हामी जहाजमा कहीँ उडेर जाने भन्छौँ अथवा मोटरहरू बनायौँ। यो के हो? स्वतन्त्रताको खोजी हो। हिँडेर जाँदाखेरि त्यही ठाउँमा कति दिन लाग्थ्यो होला? 10 दिन, 12 दिन, 15 दिन लाग्थ्यो होला। अब मोटरबाट वा जहाजबाट छोटो समयमा। त समयको स्वतन्त्रता अब उसलाई। त्यो बचेको समय आफ्नो अनुसार प्रयोग गर्न सक्छु म बाध्य भइन भन्ने हो। त कहीँ पनि कुनै पनि कुराले बाध्य बनाइरहेको छ भने मनुष्यको मन पटक्कै राजी हुन्न। मनुष्यभित्र स्वतन्त्रताको एउटा पुकार छ। वास्तवमा भनियो भने मनुष्य स्वतन्त्रताको एउटा मसाल हो, एउटा जीवन्त ज्वाला हो। गलत सम्बन्धहरूबाट बाहिर निस्किन खोज्छ, गलत सङ्गतबाट बाहिर निस्किन खोज्छ। यो पनि स्वतन्त्रताको पुकार हो। स्वतन्त्रताका अलग अलग कदमहरू हुन्। हिजो आज त स्वतन्त्रताको सबैभन्दा बढी चर्चा छ। घर घरमा हरेक व्यक्ति स्वतन्त्र हुन चाहन्छ र हामी भन्छौँ कि उसको यो त निजी कुरा हो, प्राइभेसी हो, यसमाथि हस्तक्षेप गर्नुहुन्न। उसले जे निर्णय लिन्छ, जे गर्छ उसलाई छोड दिनुपर्छ। यो स्वतन्त्रता हो। वास्तवमा मनुष्यको सबैभन्दा ठुलो खोज स्वतन्त्रताको। र स्वतन्त्रता जहाँ छ आनन्द त्यही छ। स्वतन्त्रता र खुसी यी दुईटा अलग अलग वस्तु नै होइनन्, अलग अलग विषय नै होइनन्। म खुसी अनुभव गर्दाखेरि कहीँ भित्र स्वतन्त्रता अनुभव गरिरहेको हुन्छु र स्वतन्त्रताको अवस्थामा खुसी पनि मेरो जीवनमा जन्मिरहेको हुन्छ। यो आनन्द, यो खुसी, यो शान्ति, यो प्रेम यी सबै स्वतन्त्रताका वृक्षमा लाग्ने फलहरू हुन्। स्वतन्त्रता जीवनमा आयो भने जीवन आफूले चाहे अनुसारको बन्न थाल्छ। अब प्रश्न उठ्छ, सबैभन्दा ठुलो स्वतन्त्रता के हो त? राजनीतिक, आर्थिक, सामाजिक, समयगत कुन स्वतन्त्रता हो? सबैभन्दा ठुलो स्वतन्त्रता विचारको स्वतन्त्रता हो। मैले चाहे अनुसारको विचार गर्न सक्छु कि सक्दिनँ? यदि म चाहे अनुसारको विचारको निर्माण गर्न सक्छु भने त्यो विचारले मैले चाहे अनुसारको जीवनको निर्माण गर्नेछ।
मैले चाहेअनुसारको विचार बनाउन सकिनँ। मेरा विचारहरू बाध्यात्मक भए, अनियन्त्रित भए, नकारात्मक भए, वा मेरा विचारहरू मेरो हातमा रहेनन्, मेरो नियन्त्रणमा रहेनन् भने मेरो जीवन मैले भने जस्तो बन्दैन। सम्पूर्ण भौतिक जीवन मेरो विचारको सृजना हो। त्यसकारणले विचार रोज्न सक्नु सबैभन्दा ठुलो स्वतन्त्रता हो। यो राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता भन्दा पनि ठुलो स्वतन्त्रता हो। तपाईसँग राजनीतिक स्वतन्त्रता प्राप्त छ, तपाईसँग धन छ, तपाईँ जे मन लाग्यो त्यही गर्न सक्नुहुन्छ। तर तपाईँभित्र विचारहरू नकारात्मक छन् भने तपाईँले त्यो स्वतन्त्रतालाई आफ्नो अहित गर्न वा आफ्नो घात गर्न प्रयोग गर्न थाल्नुहुन्छ। तपाईँ त्यो स्वतन्त्रतालाई प्रयोग गरेर त्यो प्रशस्त सम्पत्तिबाट तपाईँ या त नशाजन्य पदार्थहरू, अम्लजन्य पदार्थहरू, लागु पदार्थहरूको सेवन प्रारम्भ गर्नुहुन्छ, या तपाईँ इन्द्रियहरूलाई सताउने काम गर्नुहुन्छ। बढी भोजन गर्ने, बढी यौन होला, बढी सङ्गीत सुन्ने, यस्ता प्रकारका इन्द्रियको दुरुपयोग गर्ने काम गर्नुहुन्छ। नत्र तपाईँ अरूलाई सताउने काम गर्नुहुन्छ। तपाईँसँग स्वतन्त्रता छ र तपाईँसँग धन छ भने जसलाई पनि तपाईँ आफ्नो होइन भन्न ठान्नुहुन्छ उसलाई सिद्ध्याउने, उसलाई निषेध गर्ने र ऊमाथि हिंसा गर्ने काम गर्नुहुन्छ। त्यसकारणले अरू सबै स्वतन्त्रताहरू अत्यन्तै बाहिरी र सतही हुन्। असली स्वतन्त्रता विचार रोज्ने स्वतन्त्रता हो। र तपाईँ जबसम्म आफूले चाहे अनुसारको विचार रोज्न सक्ने बन्नुहुन्न तबसम्म म स्वतन्त्र छु भन्ने अनुभव नगर्नु होला, किनभने तपाईँको भ्रम हो, यो तपाईँको गलत बुझाइ हो। आफ्नो सारा क्षमता आफ्नो विचार निर्माण गर्नमा लगाउनुहोस्। आज तपाईसँग जुन स्वतन्त्रता छ, चाहे त्यो राजनीतिक होस्, चाहे आर्थिक होस्, वा वाक स्वतन्त्रता होस्, त्यो स्वतन्त्रतालाई प्रयोग गरेर आफ्ना विचारहरूलाई सुन्दर बनाउने काम गर्नुहोस्। अब तपाईँ स्वतन्त्रतालाई प्रयोग गरेर कुनै कुलतमा पर्नुभयो, नराम्रो आदतमा पर्नुभयो भने त्यो आदत छान्ने बेलामा, रोज्ने बेलामा त तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर एकपटक त्यो आदत रोजिसकेपछि तपाईँ परतन्त्र हुनुहुन्छ। तपाईँ आफ्नो स्वतन्त्रता प्रयोग गरेर चुरोट पिउने आदतको निर्माण गर्नुभयो भने प्रारम्भमा त तपाईँ त्यो आदत निर्माण गर्न स्वतन्त्र हुनुहुन्थ्यो, तर त्यो आदत बन्ने बित्तिकै तपाईँ परतन्त्र हुनुहुन्छ। तपाईँ स्वतन्त्र हुनुहुन्न अब। त्यसकारणले संसारको कुनै पनि विषयले तपाईँलाई स्वतन्त्रता दिँदैन। असली स्वतन्त्रता तपाईँले आफ्नो मनभित्र फेला पार्नुहुनेछ। जब तपाईँ आफूले चाहे अनुसारका विचार रोज्न सिक्नुहुन्छ, तपाईँको जीवनमा सृजना जन्मिन्छ। तपाईँ सृजनशील हुन थाल्नुहुन्छ, तपाईँ सकारात्मक हुनुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँ पूर्ण हुन थाल्नुहुन्छ र तपाईँको जीवनका आवश्यकता र इच्छाहरूको सहज पूर्तिको बाटो तपाईँ हेर्नुहुन्छ। त्यसकारणले स्वतन्त्रतालाई उच्चतम सम्मान गर्नुहोस्, तर सबभन्दा ठुलो स्वतन्त्रता विचारको स्वतन्त्रता हो भन्ने बुझ्नुहोस्। यो स्वतन्त्रताको अभावमा अरू कुनै पनि स्वतन्त्रता कामै लाग्दैन। अरू सबै स्वतन्त्रताहरू निष्काम हुन जान्छन्, निष्फल हुन जान्छन् र निकम्मा हुन जान्छन्। मूल स्वतन्त्रता, विचारको स्वतन्त्रता जीवनमा आउने बित्तिकै व्यक्ति कुनै पनि कुराबाट बाध्य नै हुँदैन। कुनै बाहिरको परिस्थितिले उसलाई सताउँदैन, किनभने ऊ आफ्नो स्वतन्त्रता प्रयोग गरेर विचारलाई त्यही अनुकूल बनाइहाल्छ नि। शरीरमा कहीँ रोग लागेको देख्यो भने स्वास्थ्यको विचार जन्माउँछ र रोगबाट फुत्त बाहिर निस्किन्छ।
मनमा कहीँ अशान्तिका रेखाहरू देख्यो भने शान्तिका विचार जन्माउँछ र अशान्तिका विचारहरूबाट तत्काल मुक्ति प्राप्त गर्दछ। सम्बन्धमा कहीँ विकार देख्यो र त्यो विकारले आफ्नो समय खाएको, आफूलाई स्वतन्त्र हुन नदिएको अनुभव गर्यो भने सुन्दर विचार, सकारात्मक विचार र उपयुक्त विचार जन्माएर व्यक्तिले राम्रो सम्बन्धको निर्माण गर्न सकिहाल्छ। संसारको कुनै पनि कुराले तपाईलाई बाध्य बनाउन सक्दैन यदि तपाईँ बाध्य हुन चाहनुहुन्न भने। यो जीवन तपाईको रोजाइ हो, तपाईले रोजे अनुसारको जीवन हो। रेस्टुरेन्टमा गएर हामी मेनु हेरेर भोजन अर्डर गर्छौँ र भोजन अर्डर गरेपछि अरू गफगाफमा बिर्सिन्छौँ। आधा घण्टापछि भोजन आउँदाखेरि मैले यो भोजन अर्डर गरेँ त, यति धेरै अर्डर गरेँ त भन्ने प्रश्न जन्मिन्छ कहिलेकाहीँ। जीवनमा हामीलाई त्यस्तै भएको छ। हामीले बार बार आफ्नो विचारको माध्यमबाट आफ्ना जीवनका अनुभवहरूलाई ब्रह्माण्डसँग अर्डर गरेका छौँ। तर अर्डर गरेपछि हामी अरू केही काममा लाग्यौँ, गफगाफमा लाग्यौँ, बिर्स्यौँ। जब अर्डर अनुसारका वस्तुहरू आउन थाले, मगाए अनुसारका अनुभवहरू, परिस्थितिहरूको निर्माण हुन थाले, त्यतिखेर हामी आत्तिन्छौँ, अरूलाई दोष दिन्छौँ, आरोप लगाउँछौँ, मैले गरेको होइन यो भन्छौँ। तर अलि दिन अगाडि मेरो विचार के थियो त्यो विचारमा फर्केर हेर्ने बित्तिकै के थाहा हुन्छ भने विचारले नै सारा कुराहरू आफूप्रति आकर्षित गरेको छ। गलत कुरा आकर्षित गरिन्जेल जीवन गलत भइरहन्छ। विपन्नताको सोच भइन्जेल जीवनमा विपन्नता आइरहनेछ। रोगको सोच भइन्जेल रोग आइरहनेछ। असफलताका विचारहरू जीवनमा आइन्जेल असफलता आइ नै राख्नेछ। किनभने भौतिक जीवन 100% नै विचारहरूको निर्माण हो। त्यसकारणले आफ्नो बुद्धिलाई प्रयोग गरौँ, विवेकलाई प्रयोग गरौँ। बाहिरको जीवन सुधार्ने प्रयास नगरौँ, विचारलाई सुधार्ने प्रयास गरौँ। विचारलाई सुधारे जीवन आफै सुध्रिन्छ। बाहिरका वस्तुहरू सुधारेर, बाहिरका व्यक्तिहरू सुधारेर, बाहिरको लुगा गहना सुधारेर तपाईभित्रको विचार कहिले पनि सुध्रिँदैन। त्यसकारणले जरोमा पानी हाल्नुपर्छ। आफ्नो विचार रोज्ने स्वतन्त्रताको नयाँ पाठ सिक्नु होला।